नमस्कार साथीहरू, आज हामी के विषयमा कुराकानी गर्छौँ भनेर तपाईँहरू पहिला नै थम्बनेलमा देखिसक्नु भएको छ। नेपालमा धेरैजसो मानिसहरूले क्र्याक भर्सनको विन्डोज चलाइरहेको हुन्छ र त्यसको सर्टेन टाइम पिरियडपछि त्यो हाम्रो एक्सपायर्ड हुन्छ र त्यो एक्सपायर्ड हुन बित्तिकै हाम्रो ल्यापटपको र कम्प्युटरको राइट कुनामा एक्टिभ विन्डोज गो टु सेटिङ टु एक्टिभ विन्डोज भनेर आइरहेको हुन्छ। र यो हामीले एक्सेलमा काम गर्दा होस् अथवा वर्डमा काम गर्दा होस् अथवा कुनै म्युजिक भिडियो सुन्दा होस् यो वाटरमार्क हट्नेवाला छैन र हामीले एक्सेल फाइल खोल्दा पनि विन्डोज प्रोडक्सन फिल्ड भनेर देखाइरहेको हुन्छ। जस्तै म आफ्नो यहाँ एक्सेल फाइल खोलेर देखाउँछु। यी यस्तो किसिमको हाम्रो समस्याहरू यहाँ देखाइरहेको छ। यहाँ हाम्रो यहाँ माथिपट्टि हेर्नु यहाँ यो भनेको प्रोडक्ट एक्टिभेसन फिल्ड भनेर यहाँ देखाइरहेको छ र यो बार बार आउँछ। यो माइक्रोसफ्ट अफिस एक्टिभेसन विजार्ड भनेर यो बार बार आउँछ, जतिचोटि खोज्छु त्यतिचोटि आउँछ। सिमिलरली यो वर्डमा पनि आउँछ। यो वर्ड खोल्दा पनि यस्तै किसिमको आउँछ। यहाँ यसमा पनि सेमै आउँछ, यो बार बार आउँछ क्या। जतिचोटि खोल्छौँ हामी त्यतिचोटि आउँछ। हो यो समस्यालाई कसरी सल्भ गर्ने? यो समस्यालाई सल्भ गर्नको लागि मसँग एउटा विन्डोज एक्टिभेटर भन्ने सफ्टवेयर छ, जुन सफ्टवेयर मेरो जिप फाइलमा छ। र यो सफ्टवेयरलाई एक्सट्र्याक्ट गर्नुभन्दा पहिला यदि तपाईँहरू आफ्नो कम्प्युटर र ल्यापटपमा एन्टिभाइरस इन्स्टल गर्नुभएको छ भने त्यसलाई अफ गरिदिनु होला। यदि तपाईँहरूले एन्टिभाइरस इन्स्टल नगरे पनि यदि कम्प्युटरमा विन्डोज 10 र विन्डोज 11 इन्स्टल गर्नुभएको छ भने विन्डोज डिफेन्डर सिस्टमलाई अफ गरिदिनु होला। अदरवाइज यसलाई जब हामी एक्सट्र्याक्ट गर्छौँ त्यो एक्सट्र्याक्टै हुँदैन र हाम्रो यो कम्प्युटर र ल्यापटपले यसलाई भाइरस भनेर सम्झिन्छन्। र म पनि आफ्नो ल्यापटपमा विन्डोज 10 हालेको छु र अब म पहिला विन्डोज डिफेन्डर सिस्टमलाई अफ गर्न गइरहेको छु। यहाँ खोज्दै जाने, त्यसपछि यहाँ छ यो विन्डोज डिफेन्डर सिस्टममा जाने अनि त्यसपछि यो जति पनि यो हाम्रो अब विन्डोज डिफेन्डर सिस्टमको सेटिङहरू हुन्छ सबैलाई अफ गर्ने। जस्तै यहाँ रियल टाइम प्रोटेक्सनमा यो अफ गर्ने, अर्को भनेको क्लाउड पनि अफ गर्ने। यसमा छैन, त्यसपछि यो डोमेन पनि अफ गर्ने, त्यसपछि फेरि ब्याक जाने, त्यसपछि यो प्राइभेट नेटवर्क पनि अफ गर्ने, फेरि ब्याक जाने, त्यसपछि यो पब्लिक नेटवर्क पनि अफ गर्ने, है सबै अफ गर्ने। त्यसपछि यो वार्ममा छ भने यसलाई अफ गर्नुपर्छ है। सुरुमा वार्मै हुन्छ, पछि यसलाई अफ गर्नुपर्छ। फाइनली म आफ्नो विन्डोज डिफेन्डर सिस्टम अफ गरिसकेँ। अब म यसलाई एक्सट्र्याक्ट गर्दैछु। एक्सट्र्याक्ट गर्दाखेरि यो केएमएस ओटो भनेर मेरो एउटा फाइल आउँछ, त्यो फाइललाई इन्स्टल गर्नु, डबल क्लिक गरेर इन्स्टल गर्ने। अब इन्स्टल गरिसकेपछि हाम्रो दुईवटा अप्सन आउँछ, एक्टिभ विन्डोज र एक्टिभ अफिस आउँछ। यदि हामीले एक्टिभ विन्डोजलाई एक्टिभेट गर्यो भने हाम्रो यो ल्यापटपको राइट कुनामा जुन एक्टिभ विन्डोज आएको छ यो हाम्रो हट्छ र यदि हामी एक्टिभ अफिसलाई एक्टिभ गर्यो भने अघि हाम्रो जुन एक्सेल फाइल र वर्डमा जुन हाम्रो त्यो विन्डोज विन्ज्याट भनेर आएको थियो नि, त्यो बार बार आइरहेको थियो नि, हो त्यो चाहिँ हट्छ। अब म सुरुमा पहिला एक्टिभ विन्डो गर्दैछु, एक्टिभ विन्डोजमा क्लिक गर्ने। यसले सर्टेन अलिकति टाइम लिन्छन्, एक मिनट जति टाइम लिन्छन् अनि लास्टमा यहाँ कम्प्लिट देखाइसकेपछि त्यसपछि हाम्रो त्यो प्रोसेस पुरा हुन्छ। ए त्यो कम्प्लिट यहाँ देखाउने बित्तिकै मेरो यहाँ राइट कुनामा जुन अघि एक्टिभ विन्डोज आएको थियो त्यो हटिसक्यो। अब फेरि म एक्टिभ अफिसमा एक्टिभेट गर्छु।
एक्टिव ऑफिस में मैले क्लिक गरे अब यो पनि कम्प्लिट भइसक्यो अब यसलाई म क्लोज गर्दिन्छु अब म यसलाई पनि क्लोज गर्दिन्छु अब म आफ्नो फेरि यहाँ त्यो एक्सेल फाइल खोलेर देखाउँछु यहाँ अघि मेरो यो जुन राइट कुनामा आएको थियो नि त्यो हटिसकेको छ अब म एक्सेल फाइल खोल्दैछु एक्सेल फाइल पनि मेरो यहाँ खुलिसकेको छ अघि मेरो जुन त्यो आएको थियो विन्डोज विजार्ड भनेर आइरहेको थियो अहिले यहाँ छैन नि यसलाई म क्लोज गरिदिन्छु अब वर्ड फाइल खोल्छु यो वर्ड फाइलमा पनि आएन हो त यो किसिमले हाम्रो यहाँ यो विन्डोज एक्टिभेट विन्डोजको वाटरमार्क हामी हटाउन सक्छौँ अब म फेरि त्यो विन्डोज डिफेन्डर सिस्टममा जाने अनि त्यो सेटिङहरू जति पनि हामी अफ गरेको थियो अब त्यसलाई सबलाई अन गर्ने प्रोटेक्सन पनि अन गर्ने क्लाउड प्रोटेक्सन पनि अन गर्ने सबै अन गरिदिने क्या अब सबै अन गर्न अब यसलाई पनि वारमा राख्ने यसलाई पनि यहाँ वारमा राखिदिने ल अब म यहाँ सबै अन गरिसकेको छु हो यो किसिमले हाम्रो एक्सेल र वर्डमा जुन प्रब्लम आएको थियो र विन्डोज यो डेस्कटपमा जुन एक्टिभ विन्डोजको वाटरमार्क आएको थियो यो किसिमले हामी यहाँ हटाउन सकिन्छ यदि भिडियो तपाईँहरूलाई यदि मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला धन्यवाद